रोजी मकर जाउँ एउटा चाहिँ ललितपुरको लागि अन्दरको नाम छ र त्यही नामबाट फिल्म बन्दाखेरि र त्यसमा पनि रोजीको चाहिँ बदनामी धर्मले चाहिँ फिल्ममा चाहिँ यदि देखाइन्छ भने त्यो ललितपुरवासीलाई सुन्न हुन्छ सुनै नसक्ने कुरा हुन्छ पहिलो ज्यापो समाजले तर्फबाट र हामी सिङ्गो ज्यापो समाजले त्यति बेला रोजी महर्जन एनसिएम कलेजमा पढ्यो त्यति बेला अब कलेज जाँदै आँदै गर्दाखेरि उहाँको अतिथि पढ्यो होइन तर हामीले 81 नम्बरको जङ्गलमा लगेर एकजना होइन त्यो विद्यार्थीलाई चाहिँ जुन खालको एउटा चाहिँ त्यहाँ लगेर चाहिँ हत्या गरियो त्योप्रति चाहिँ सिङ्गो ललितपुरवासी चाहिँ हाम्रो कसरी बोलेछ त्यति बेला मान्छे यति आकर्षित भयो सिङ्गो त्यो राज्यप्रति भयो त्यस कारणले यी कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति गम्भीर भएर सोच्नुपर्छ त्यस कारण चाहिँ हामीले यो रोजको नामबाट आएको फिल्म छ भने फिल्म पनि देखाउनु हुँदैन अनि फिल्म दिनु हुँदैन बनाउनु दिनु हुँदैन भने अब यो हुन्छ भने एकदम चिन्ता छ कि त्यसमा अनि त्यस पछाडि समाजमा यो कुरा आएपछि हामीले यो कुराहरूलाई चाहिँ मन गरेर सम्बन्धित कुरोमा छलफल भएपछि त्यसमा चाहिँ ठुलो ठुलो गरेर निवेदनहरू पनि राखेको छ तपाईँसँग बसेर कुरा गर्नुपर्छ यो कुरा पनि होइन तपाईँसँग बसेर यसै कुरा गर्दाखेरि यो विषयमा चाहिँ अलिकति साँच्चै अघि उहाँले भने जस्तो कतिपय कुराहरू मिल्न गयो भने त्यसले त सिँगै चाहिँ उतै पर्न जाने भयो होइन त्यसको असर भए त्यस कारण रोजीको नाम मिल्नु भएन त्यसको चाहिँ कतिपय चाहिँ अब जेलमा बसिरहेको छ होइन त्यो मुद्दा चाहिँ भिजारा दिने अवस्थामा छ भिजारा दिने अवस्थाको फिल्म चाहिँ मेरो हुन्छ कि हुँदैन कानुनी रूपमा भए त्यो पनि कुरा आउँछ सवाल होइन त्यो अब आन्दोलित भयो भने मानिसहरू त उठ्न सक्छ नि होइन हलमा विरोधको निमित्त उठ्न सक्छ सडकमा उठ्न सक्छ त्यति बेलाको अवस्थामा चाहिँ तपाईँ हाम्रो बदनामी त्यति बेला हुनुपर्छ कि त्यस कारण चाहिँ हामीले सोच्नुपर्छ सोच्नुपर्छ त्यस कारणले विशेष त हामी समाजको तर्फबाट तपाईँले आइतबार भन्नुपर्छ भने आइतबार भन्दा पनि हाम्रो शनिबार ठुलो एउटा प्रोग्राम चाहिँ आइतबार हामी हाम्रोलाई अलिक हामीलाई पनि गाह्रो पर्छ त्यस कारण ग्रिस कुरा बेसी अर्को अर्को एउटा दिन चाहिँ होइन अर्को अर्को एउटा दिन समयसम्म पनि अब रोक्नको लागि अप्ठ्यारो हुन्छ अहिले भइरहेको चिजलाई त्यही कारणले आइतबार तपाईँहरूलाई गाह्रो छ भने सोमबार सबै कुरा टुङ्गाइदिउँ हेर्ने चिज होइन अनि प्रेस विज्ञप्ति दिने चिज के के हुन्छ त्यो सबै अब तपाईँहरू त्यो पार्टबाट मार्नु भएको चिज चाहिँ प्रोडक्सन फिल्म नगरौँ जेलसम्म चाहिँ यो सुटिङ तत्काललाई स्थगित गराउँछ सोमबार समय राखेर सोमबार एउटा समयको हो होइन सोमबार 2 बजे सोमबार 2 बजे बेलुका होइन
त्यसैले भनेको सोमबारसम्म टुङ्गो हाम्रो होल टिमहरू चाहिँ प्याकेजमा त्यसको हामीलाई धेरै नै लस हुन्छ होइन होइन बाद विवाद भन्दा पनि नमिल्ने कुरामा यो हुनेवाला पनि छैन नि तपाईँको हाम्रो क्यास होइन नि तर एउटा किन विवाद भयो हामी पनि अब आइतबार होइन शनिबार कार्यक्रम छ धेरै ढिलो पनि नगरिदिनुहोस् बुझिदिनुहोस् है तपाईँहरूलाई धेरै ढिलो पनि नगरिदिनुहोस् त्यो कति तपाईँहरू बुझिदिनुहोस् भोलि पनि मलाई यस्तो टाइम हुन्छ होइन म आफै छुट्टीमा जाँदै जाँदैन पछिको छ नि छ नि त तयारी नि यसै पालेका आज झन्डै सबै बोला ड्याडीलाई चाहिँ चित्र नबुझाइकन तपाईँले फिल्मले नबुझाइकन मलाई हाम्रो आग्रह त्यो त्यो दिनमा तपाईँको रोजी भन्ने नाम निकाल्नुपर्ने हुन्छ त्यो होइन त्यो बाहेक पनि फिल्म मैले अघि भने जस्तै कुनै सिल पनि मनाउनु गरी तपाईँहरूलाई स्पेसली उहाँ जुन राइटर हुनुहुन्छ उहाँ पनि आफ्नो तर्फबाट पनि उहाँलाई चित्र दुख्ने गरी हाम्रो समाजलाई कति चित्र दुख्ने काम हुन्छ पछिको छ नि छ नि त तयारी नि यसै पालेका आज झन्डै सबै बोला गुरुबार फेस दिने टाइम बोला ड्याडीलाई चाहिँ चित्र नबुझाइकन तपाईँले फिल्मले नै नबुझाइकन मलाई हाम्रो आग्रह त्यो त्यो दिनमा तपाईँको रोजी भन्ने नाम निकाल्नुपर्ने हुन्छ त्यो होइन त्यो बाहेक पनि फिल्म मैले अघि भने जस्तै कुनै सिल पनि मनाउनु गरी तपाईँहरूलाई स्पेसली उहाँ जुन राइटर हुनुहुन्छ उहाँ पनि प्रिपेयर गरेर त्यसपछि हामी चाहिँ तपाईँ आफ्नो फिल्म बनाउनुहोस् तपाईँको शुभकाम दिनुहोस् तर हाम्रो तर्फबाट पनि उहाँलाई चित्र दुख्ने गरी हाम्रो समाजलाई कति चित्र दुख्ने काम हुन्छ धन्यवाद।